तारकेश्वर गाउँपालिकाको दोस्रो स्थानीय तहको निर्वाचन पश्चात तपाईँको नेतृत्वमा निर्वाचन निर्वाचित कार्यपालिका र गाउँसभाको दोस्रो बजेटको पूर्व सन्ध्या र दोस्रो बजेटको अन्त्यतिर आइपुग्दा यस गाउँपालिकाका भित्र भएका चरम व्यथिति स्वेच्छाचारी निर्णय र आफूलाई केन्द्रमा राखी आत्मकेन्द्रित निर्णय गर्ने गराउने प्रविधि प्रति हामी तारकेश्वर गाउँपालिकाका भित्र क्रियाशील राजनीतिक दलहरूको तर्फबाट घोर भर्सन गर्दछौँ। स्थानीय सरकार सञ्चालनमा प्रतिपक्षको परिकल्पना नगरिएता पनि गाउँपालिका अध्यक्षको अव्यवहारिक निर्णय र कार्य सम्पादनमा देखिएको एकात्मक शैलीका कारण उपाध्यक्षसहित कार्यपालिकाका बहुमत सदस्यहरू प्रतिपक्षको भूमिकामा उभिन बाध्य छन्। हामीले यस गाउँपालिकाको 2079 साल वैशाख 31 गते निर्वाचनपछि निर्वाचित गाउँपालिकाको अध्यक्षको कार्यशैलीलाई नजिकबाट नियाली रहेका छौँ। साथसाथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गाउँपालिकाभित्र भएका गलत कुराको तथ्य प्रमाणसहित सच्याउन खबरदारी गरिरहेका छौँ। त्यति मात्र नभई हाम्रो दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट निर्वाचित गाउँपालिकाका सदस्यहरूले कार्यपालिका दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट निर्वाचित कार्यपालिका सदस्यहरूले कार्यपालिकाका बैठकमा समय निर्णय सच्याउन र सबैले अपनत्त हिँड्ने गरी सबै कार्यहरू टुङ्ग्याउन पटक पटक खबरदारी गर्ने र आफ्नो धारणा सार्वजनिक गरिरहेको यथार्थ हो। त्यसैले त्यसो भइरहँदा अध्यक्षज्यूले आफू मात्रै 51% हो भन्ने घमण्ड र दम्भ देखाउने एकलौटी निर्णय मन नपर्दा बैठकबाट निस्कनुहोस् भन्ने जस्ता अमर्यादित अलोकतान्त्रिक र तानाशय प्रवृत्तिप्रति हामी खेद प्रकट गर्दछौँ। हामी यो देशका र यो भूगोलको पनि जिम्मेवारी राजनीतिक दल हौँ। हामी लोकतान्त्रिक विधि पद्धति र गणतान्त्रिक शासन पद्धतिलाई अङ्गीकार गर्दछौँ। कसैले कुनै तरिकाबाट निरङ्कुश शैली प्रस्तुत गर्न खोज्दछ भने हामीलाई किमार्थ स्वीकार्य छैन। आज आम रूपमा यो पालिकाभित्रका व्यथिति अनियमित भ्रष्टाचार छताछुल्ल छन्। कुनै पनि जिम्मेवारी राजनीतिक दलले यी र यस्ता गैर जिम्मेवारी क्रियाकलापमा मुख दर्शक भएर बस्न सक्दैन। हामी पुनः एकपटक यी कुराको विश्लेषण गरी शालीनतापूर्वक व्यथिति विरुद्ध आवाज उठाउन यहाँ उपस्थित छौँ। हामीले हाम्रो जानकारीमा रहेका र यस कार्यालयबाट भइरहेका जनविरोधी निर्णयहरूलाई मुद्दागत रूपमा समेटेका छौँ। यसै प्रत्येक शीर्षकमा छुटाउने समयमा कार्यपालिका बैठकमा प्रस्तुत गरी विनियोजन गर्ने सहमति भएमा सहमति उल्लङ्घन गरी एकल रूपमा रातो किताब प्रकाशित गर्ने र करिब 1,50,00,000 माथिको बजेट अध्यक्षको तोक आदेशका भरमा कार्यान्वयन नहुने गरी खर्च भइरहेको र अनुत्पादक क्षेत्रमा कार्यक्रम नै नगरी बिल भरपाई भई बनाई खर्च गरेको शीर्षकहरूमा सवारी साधन मर्मत 19,00,000, मेसिन औजार मर्मत 14,00,000, इन्धन खर्च 13,00,000, तेइस लाख, अध्यक्षसँग टोल बस्ती कार्यक्रम 2,00,000, सञ्चारको लागि 15,00,000, पाइप खरिद 10,00,000, महिलाको लागि जीविकोपार्जन कार्यक्रम 6,50,000, वृक्षारोपण 1,00,000, स्थानीय
तहमा सङ्गीत कार्यान्वयनमा अवसर र चुनौती विषयका कार्यक्रम 5,00,000, सांस्कृतिक उत्थान कार्यक्रम 2,00,000, होली विशेष कार्यक्रम 1,00,000, विविध कार्यक्रम खर्च 8,00,000, भ्रमण खर्च 21,00,000, विविध खर्च 30,00,000, सवारी साधन र मेसिन औजार भाडामा 18,00,000, मर्मत सम्भार कोष 32,00,000 रहेको छ। होटल वाटर टावर र होटल सनसाइन लगायत सदरमुकामका अन्य होटलहरूमा पनि कुनै कार्यक्रम, गोष्ठी, सेमिनार र बैठकका नाममा लाखौँ रकम हिनामिन गरेको तथ्य प्रमाण सहित बाहिर आउँदा मर्मत पालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत र लेखा प्रमुख चुपचाप बस्नुको लाखौँ रकम हिनामिन गरेको प्रमाणित गर्दछ। नम्बर 3, गत आर्थिक वर्ष 2079-80 आउँदै नआएको प्राकृतिक प्रकोप हावाहुरीको नाममा करिब 25,00,000 कार्यकर्तालाई वितरण भएको समाचार आइरहँदा र बस भाडामा लिएर नागरिकहरूले धरना जुलुस सहित पालिका घेराउ गर्दा समेत पालिका मौन बस्नुको लाखौँ रकम राज्यको ढुकुटीबाट कार्यकर्तालाई पालन पोषण खर्च गरेको, अनावश्यक कर्मचारी भर्ना गर्ने गरेको र डोर हाजिर लगायतका विभिन्न तरिकाले विधि र प्रक्रियालाई लत्याउँदै शिक्षा र कर्मचारी नियुक्ति प्रक्रियामा व्यापक आर्थिक छलगेल भएको कुराले जननिर्वाचित अध्यक्षमाथि गम्भीर प्रश्न उठेको छ। साथ फरक पार्टीको निर्वाचित उपाध्यक्ष वडा अध्यक्षलाई राजनीतिक पूर्वाग्रहको आधारमा पूर्वाग्राहीको आधारमा विभेद गरेको जग जाहेरै छ, जसको प्रमाण स्वरूप वडा नम्बर 2, 4, 6 कार्यालय सञ्चालन खर्च आन्तरिक स्रोतबाट राखिनु र वडा नम्बर 1, 3, 5 कार्यालय सञ्चालन खर्च समग्र प्रदेश सरकारको राजस्व बाँडफाँड स्रोतबाट राखिएको छ। 8, त्रिशुली नदीको बालुवा उत्खनन डिग्री वितरण गर्दा व्यापक अनियमितता भएको र कतिपय मालवाहक साधनलाई पनि राजस्व रसिद नकाटी छाडिएको र काटिएकोमा पनि काम परिणामको मात्र काटिएको पाइन्छ। साथै वडा नम्बर 2 राम्चेमा ग्राभेल खनन गर्ने क्रममा कार्यपालिकाको बैठकको व्यापक छलफल हुँदा र प्राविधिक प्रतिवेदन सहित राजस्व सङ्कलन गर्ने सहमति भएको र बैठकको पुस्तिका प्रमाणित गर्ने समयमा सो निर्णय हटाइएको छ। ठाउँबाट ग्राभेल उत्खनन गर्दा राजस्व रसिद नकाटिनुले आर्थिक अनियमितता भएको चरम सीमा नाघेको पुष्टि गर्दछ। 9, तारकेश्वर 2 खानेपानी आयोजना सभामा कुनै भेला नगरी गाउँपालिका अध्यक्षले मौखिक निर्देशनमा केही व्यक्तिले कोठामा बनाएको समितिलाई वडा अध्यक्षको सिफारिस बिना गाउँपालिका समिति दर्ता गर्दा र बलमिचाइ गर्न खोज्दा सो आयोजनामा बजेट फ्रिज भएको छ, त्यसको जिम्मेवारी गाउँपालिका अध्यक्षले लिनुपर्ने हुन्छ। उपाध्यक्ष, वडा अध्यक्ष लगायतका कार्यपालिका सदस्यले पालिकाभित्र भएको विभिन्न तथ्याङ्कहरू र सूचनाहरू विवरण तथा अन्य कागजपत्रको प्रमाणित प्रतिलिपि लिखित रूपमा माग गर्दा पनि अध्यक्षले नदिने भनेको हुँदा दिन नसकिने कर्मचारीको जवाबले गाउँ पालिकाभित्रको सूचक हक समेत हराएको मान्न सकिन्छ। पुष्टि भएको हाम्रो ठहर हो। कानुनी हिसाबले आफूले तल पर्ने थाहा हुँदाहुँदा पनि दिन नसक्नु कर्मचारीले दासको रूपमा परिणत गरी आफू मालिक साबित गर्ने अध्यक्ष लागि परेको र गाउँपालिका व्यक्तिगत सम्पत्ति ठहर गर्ने स्वेच्छ कार्यकाल भइरहेको पाइन्छ। 11, पूर्ववर्ती सरकारको पालामा जग्गा व्यवस्थित सहितको गाउँपालिका भवन डिपिआर तयार गरी ठेक्का प्रक्रिया अगाडि बढाएकोमा पालिका प्रशासकीय भवन अध्यक्षकै कारणले आवश्यक बजेट पालिका मार्फत विनियोजित नहुँदा सङ्घीय सरकारले थप गर्नुपर्ने बजेट समेत थप नहुँदा हाल अल्पत्र रहेको प्रशासकीय भवन र यो कार्यकाल सम्पन्नमा हुन कि भन्ने आशंका बढेर आएको छ। त्यसपछि 12, रातो किताबमा बजेट शीर्षकमा रहेको कतिपय योजनाहरू सम्झौता हुन नदिएको र कार्यपालिका बैठक समेत निर्णय नभएको योजनाहरू मनमानी ढङ्गले तोक आदेश र रकमान्तर गरी अनैत कार्यान्वयन हुनुलाई गाउँपालिकाको विधि र प्रक्रियाप्रति उपासको पुष्टि गर्दछ।
13 एउटै विधि एउटै प्रक्रिया निर्वाचित वडाध्यक्षले कार्यपालिकाको निर्णय नै नगरिकन कार्यान्वयनमा ल्याएको जातीय पोषक अभिभावक र आर्थिक हिसाबले समेत हाम्रो जनतालाई ठेक्न नसक्ने खालका जनताको पीर मार्गले सवालमा सार्वजनिक अभिव्यक्ति दिँदा र वाक स्वतन्त्र हुनु हनन हुने गरी गैर कानुनी ढङ्गले पटक पटक स्पष्टीकरण सोधिनु पदीय मर्यादा विपरीत देखिन्छ। सो सन्दर्भमा आत्मआलोचना सहितको स्पष्टीकरण फिर्ता लिएको घोषणा गर्न जोरदार माग गर्दछु। 14 स्थानीय सरकार सञ्चालन ऐन बमोजिम वडाको योजना तर्जुमा वडा अध्यक्ष लगायतका वडा जनप्रतिनिधिको रोबरमा हुनुपर्ने पालिका अध्यक्षले विभिन्न बहानामा आफ्नै पार्टीका कार्यकर्ता जम्मा गरी सचिवालयको कर्मचारीको योजनामा कर्मचारीलाई योजना टिम्न लगाई गाउँ परिषद तयारी गर्नुले ऐन कानुनलाई समेत खिल्ली उडाएको छ। 15 व्यक्तिगत लगानीमा सञ्चालन भएको गैर पार्वती स्वास्थ्य इकाइ तारकिशोर दुईमा गाउँपालिका स्रोतबाट तलब खुवानी गरी अध्यक्षले कर्मचारी नियुक्ति गर्नुले तारकिशोर गाउँपालिका भ्रष्टाचारको नमुना रहेको पुष्टि गर्दछ। 16 कार्यपालिका बैठकमा व्यापक छलफल गरी सर्वसम्मत निर्णय भएको संघीय समपूरक योजनाहरू कार्यान्वयनको निमित्त सम्बन्धित कार्यालयले नपठाएको पाइन्छ।